नमस्ते, म गायक रामजी खाँड। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ म्युजिक स्टार नेपाल युट्युब च्यानल र यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नु होला। तेरो छोरी त डान्स बारमा काम गर्छ रे भनेर मेरो आमालाई कुरा पुर्याउनेलाई मेरो आमा लिन पनि आउनु भएको थियो राजधानीमा, र त्यति बेलादेखि निरन्तर त्यही छ, यो साङ्गीतिक फिल्ममा पनि प्लस राजनीतिक यो राजधानीमा पनि राजनीतिमा पनि लाग्नु भयो कि भन्ने। दाइ भाइहरूसँग आफ्नै गुरुहरूसँग हिँड्यो भने पनि फलानाको छोरी त त्यहीसँग पहिला जान्छ क्या भन्ने पनि अब यस्ता कुराहरू पनि आए। मेरो त दुईवटा बच्चा बच्ची छ, मान्छे नहुँदा मात्रै हो है मान्छे हेप्ने, अब जे होस् नहुँदाखेरिमा ऋण सापट गरेर सुनकै गहना लाए पनि उसले त नक्कली लाए क्या भन्ने एकदमै। म रेकर्डिङ राति 2 बजीसम्म पनि गर्थेँ त्यति बेला चाहिँ, देवी घरती दिदी र मैले चाहिँ ददस गराउने र पूर्णकला विशी र मुना थापाले सासत गराउने भन्ने हिसाबले चाहिँ यो 9 सालदेखि बढाएका छौँ हामीले आफै सल्लाह गरेर। विवाहबन्धनमा बाँधिसकेपछि कति त्यो प्रतिभाहरू त्यसैमा हराएको छ कि। मैले धेरै लामो समय गरेको भनेको बुलबुले दोहोरी सास थियो जाउला खेलमा, नमस्कार अनि स्वागत छ म्युजिक स्टार नेपालमा। तपाईँको माझमा आज पनि उपस्थित भइसकेका छौँ, क्यामेरामा मनोज चौहान, त्यसै गरी प्रकाश धमलाका साथमा म कमल सरगम उपस्थित छु। र आज पनि हामी एकजना अतिथि कलाकारसँगको अन्तरङ्ग भलाकुसारीलाई जोड्नेछौँ। र तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पहिले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, र त्यसपछि यस्तै रमाइलो भिडियोहरू सहजै तपाईँले हेर्न पाउनुहुनेछ। र आज हाम्रो माझमा नेपाली साङ्गीतिक क्षेत्रकी यस्तो बहुचर्चित लोकदोहोरी गायिका हुनुहुन्छ जसले नेपाली साङ्गीतिक क्षेत्रलाई उच्च तहसम्म पुर्याउनु भएको छ। एक समयमा उहाँका हरेक गीत सङ्गीतहरू चर्चामा रहन्थे र अहिले पनि उहाँका हरेक सिर्जनाहरू चर्चामा रहन्छन्। आज हाम्रो माझमा हुनुहुन्छ उनी बहुचर्चित लोकदोहोरी गायिका टिका पुन। दिदीलाई स्वागत छ म्युजिक स्टार टिममा। हजुर, सर्वप्रथम त यो म्युजिक स्टार नेपाल हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक श्रोतामा नमस्कार। भाइलाई धेरै धेरै धन्यवाद। के छ दिदी, आजभोलि निकै व्यस्त हुनुहुन्छ गीत सङ्गीतमा? व्यस्तै छु भनौँ। सबैले सोध्ने प्रश्न दिदीलाई मैले पनि सोधिहालेँ। हजुर हजुर। पछिल्लो पटक दिदीको गीतहरू के आउँदैछन् यो सुरुमै मैले सोध्न चाहेँ। मेरो अब धेरै मैले एउटा व्यावसायिक गायिका भएको हिसाबले थुप्रै अरूको एल्बममा आफ्नो आवाज दिँदै आएकी थिएँ, र अब मेरो सोलो एल्बम मैले तयारीमा छ र लगभग मलाई लाग्छ यो महिनाभरि सकिनेछ, र मैले चाहिँ अब यो मङ्सिरमा चाहिँ मैले विमोचन गर्ने तयारीले मेरो आफ्नो अडियोहरू सबै फाइनल गरिसकेको छु। मेरो अडियो र भिडियोसँगै एकैचोटि विमोचन गर्ने तयारीमा छु, मेरो सोलो एल्बम आउँदैछ। मैले थोरै दिदीको पृष्ठभूमिलाई चाहिँ जोड्न चाहन्छु आज। अलिकति अब धेरै साथीलाई पनि थाहा छैन होला टिकापुनको जन्म कहाँ भयो, कस्तो थियो बाल्यकाल, अलिकति बायोग्राफी तरिकाले जान्छौँ हामी यो अन्तर्वार्तालाई चाहिँ, त्यसरी लान्छौँ। दिदीको जन्म चाहिँ कहाँ भयो? मेरो सुर्खेत जिल्ला, अहिले अब भन्नुपर्दा प्रदेश नम्बर 6 भनौँ। प्रदेश नम्बर 6 जन्म भयो। हजुर। बाल्यकाल कस्तो थियो दिदी? बाल्यकाल त अब यस्तै हो, अब स्कुल विद्यार्थी जीवन होइन, अब मेरो प्राय बाल्यकालमा हेर्ने भने अब सानैदेखि मेरो बाबा नभएको कारणले अब अलिकति जे होस् रमाइलो भन्दा पनि अलिकति घरेसी व्यावहारिक कुरामा एउटा कामधन्दामै प्लस अब आफ्नो स्कुल र सँगसँगै साङ्गीतिक यात्रामा त्यसरी नै बित्यो। त्यो एकदम कठिनै बाल्यकालबाट सुरुवाती जिन्दगी आज यति सहज जिन्दगीमा पुगिन्छ भन्ने सोच्नु भएको थियो दिदीले? जे होस् त्यति बेला त अब थोरै थोरै भए पनि आशा त थियो है, अब जे होस् आफूले सङ्घर्ष गर्दै आइसकेपछि परिश्रम गरेपछि पक्कै पनि अब फल चाहिँ पाइने रहेछ। कतिवटा पुग्यो दिदीको गीत? मेरो 4500 भइसक्यो। 4500। हजुर। पहिलो गीत कुन थियो दिदीको, याद छ? मेरो डेउडा गीत थियो, चिर्का रुमाल भन्ने, यो जुन यो गीत चाहिँ मैले 57 सालमा रेकर्ड गरेको। 2057 साल भनेपछि लगभग 2-3 दशक दिदीको यो साङ्गीतिक यात्रा बितिसक्यो। साङ्गीतिक यात्रामा 3 दशक पाइला चालिसकेपछि पहिलो गीत त्यो देउडा थियो, हामी देउडा गीत दिदीको मुखारविन्दुबाट सुन्न चाहन्छौँ। धेरै शब्दहरू त मलाई याद छैन, एउटा शब्द छ चरिया चाँदी काटी चन्द्रमाला, चरिया
चरिया सुन काटे जन्तर कठे बरिया भन्ने थिए। यो गीत आइसकेपछि कस्तो थियो त्यो बेलाको साङ्गीतिक माहौल थोरै सम्झिनुस्? त्यति बेला चाहिँ अलिकति गीत सङ्गीतहरू रेकर्डिङ क्रम चाहिँ अलिकति कम थियो होइन, र अडियोको त्यति बेला जमाना थियो, अडियोहरू बजारमा छ्यापछ्याप्ती बिक्री भइरहन्थे, र यस यो चरियाको चाहिँ शेरबहादुर खड्काले गर्नुभएको हो, उहाँ पनि सुर्खेतकै सर्जक हुनुहुन्छ, र त्यसैमा हे साइले हेरेको मलाई कस्तो गजल आँखैले, साइले बोलाको मलाई कस्तो सुरिलो भाकैले भन्ने गीत चाहिँ मैले त्यति बेला दुईवटा गीत गाउने अवसर पाथेँ। उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न हामीसँग, र उहाँ धेरै राम्रो सर्जक हुनुहुन्थ्यो, शङ्कर योगी, उहाँलाई पनि सम्झिन चाहन्छु। यो दुईवटा गीत सँगै बजारमा आएको थियो, त्यसपछि तपाईँको साङ्गीतिक यात्राको निरन्तरता अगाडि बढ्यो। यो गीत गाउनुभन्दा अगाडि तपाईँलाई गीत सङ्गीतमा लाग्नुपर्छ भनेर चाहिँ कसले सिकाउनु भएको थियो, कसले चाहिँ तपाईँलाई अगाडि ल्याउनु भएको? यो प्रेरणाको स्रोत त मेरो आमा नै हुनुहुन्छ, प्लस मेरो बाबा पनि हो, र है अब त्यसमध्ये अब हाम्रो सुर्खेतमा एउटा बागिना समूह भन्ने संस्था छ, र त्यसमा मेरो थुप्रै गुरुहरू हुनुहुन्छ है, र म सानै बालिकालदेखि बागिनामा जाँदै गरेँ, त्यहाँको कल्चरल गीतहरूमा जुन मैले सिक्ने एउटा कल्चरल गीतलाई चाहिँ आफूले गाउन सक्ने क्षमता गराइदिनु भयो गुरुहरू, र विशेष अझै प्रोत्साहन दिने कुलमान नेपाली हुनुहुन्थ्यो है, त चाहिँ राम्रो गायिका बन्नुपर्छ त धेरै कुरामा ठिक छस्, तेरो स्वर मात्रै होइन तेरो आनी बानी पनि राम्रो छ, त यस्तो मान्छे चाहिँ जे होस् ठुलो लेभलमा पुग्छ, माथि जान्छस् भन्ने एउटा जुन सबै गुरुहरूले हौसला दिनुभएको थियो, र अलिकति एउटा सङ्गीतको विषयमा ज्ञान फेरि मलाई दिनेश गुरुले दिनुभएको, दिनेश गौतमले, र उहाँलाई पनि सम्झिन चाहन्छु। दिदी अब यसरी साङ्गीतिक क्षेत्रमा सुरुवाती जीवनलाई अगाडि बढाइसकेपछि सहर प्रवेश गरेर निरन्तर बस्नुभयो कि के गर्नुभयो? जे अब मैले रेकर्डिङको क्रममा 57 सालमा त्यति बेला त म जे स्कुल जीवनमै थिएँ है, स्कुले जीवनमै थिएँ, र यहाँबाट गइसकेपछि फेरि म 62 सालमा राजधानी प्रवेश गरेँ, र त्यति बेलादेखि निरन्तर त्यही छ, यो साङ्गीतिक फिल्डमा पनि प्लस राजनैतिक यो राजधानीमा पनि राजनीति पनि लाग्नु भयो कि भन्ने पनि त्यस्तो त छैन, राजनीति पनि गर्नुहुन्छ अरे भन्ने पनि आउँथ्यो, अब टिकापुनले धेरै राजनीति सम्बन्धी गीतहरू गाए भन्ने कुरा पनि आउँछ होइन, त्यो त व्यावसायिक एउटा गायक गायिकाले त गाउनुपर्ने एउटा अधिकार र होइन एउटा व्यावसायिक भएको कारणले गाइएको, अब खासै अब राजनीतिकमा अब अलिअलि नलेज पनि मनपर्ने नेता चाहिँ को हो राजनीतिमा, यसो अब आफूलाई चाहिँ एकदम सम्झिराखौँ। त्यस्तो अब खासै त्यसरी अब भन्नै सकिने छैन, र सबै मनपर्छ जसले राम्रो गर्नुहुन्छ उहाँको प्रशंसा, प्रत्येक अब नेताहरू कि त फिक्स 5 वर्ष एउटैले होइन यो सरकार चलेको भए यो भन्न मिल्थ्यो, अब 6-6 महिना 3-3 महिना कहिले त अब एकै महिनामा पनि सरकार बदलिने भएको भएर जसले राम्रो गर्नुहुन्छ त्यसको उहाँको त प्रशंसा भइ नै हाल्छ, त्यस्तो स्पेसल भन्ने चाहिँ छैन स्पेसल। अब टिकापुनको पुनः साङ्गीतिक जीवनतर्फ फर्किन्छु, तपाईँ 62 सालदेखि सहरमै बस्नुभयो, काठमाडौँलाई नै आफ्नो जिन्दगीको एउटा गोरेटो बनाउनु भयो, यो गोरेटोमा 62 सालदेखि निरन्तर यात्रा गरिराख्नु भएको छ, कठिनाइ कस्तो छ दिदी यहाँ काम गर्दाखेरि? धेरै कठिनाइ छ भाइ, अब यो देख्दाखेरिमा आँखा भन्नु र भित्र ओहो भन्नुमा धेरै फरक छ होइन, अब मान्छेलाई लाग्न सक्छ टिकापुन अहिले यो यति धेरै ठुलो गायिका हुनु भएको छ, उहाँ 81 यसरी कसरी चर्चामा आउनुभयो होला सहज तरिकाले भन्ने लाग्छ, तर 62 सालदेखि मैले थुप्रै वर्ष दोहोरी साझमा काम गरेँ होइन, यो साङ्गीतिक यात्रालाई नै निरन्तरता दिनलाई दोहोरी साझमा गर्नुभएको थियो। मैले धेरै लामो समय गरेको भनेको बुलबुले दोहोरी साझ थियो जावलाखेलमा, त्यो दोहोरीमा काम गरेँ, र लगभग 7-8 वर्षै काम गरेँ मैले। पुग्थ्यो तलब, त्यहाँको तलबले पुग्थ्यो आफूले? त्यति बेलाको म चाहिँ 3500 बसेको है, र एउटै दोहोरीमा काम गर्दै जाँदा अब जे होस् 11,000 खाएर मैले छोडेको, जे होस् टिप्सहरू त्यति बेलाको अब अलिकति
बस्ने व्यवस्थापन जे म्यानेज चाहिँ भइराख्यो। त्यो बेला दोरीलाई हेर्ने नजर राम्रो पनि थियो। हजुर, तर के राम्रो भन्ने, मान्छेको सोच त अहिले पनि त्यतिकै हो है। पहिला झन् गाह्रो थियो कि, अब किनभने अब म यहाँ सुर्खेदेखि यहाँ आएर काम गर्ने बेलामा सबैले हो तेरो छोरी त डान्स बारमा काम गर्छ अरे भनेर मेरो आमालाई कुरा पुर्याउनेलाई मेरो आमा लिन पनि आउनुभएको थियो राजधानीमा। अनि मैले एक दिन मेरो आमालाई सँगै लिएर दोरीसाजमा गएर, त्यति बेला चाहिँ बुलबुलले दोरीसाजमा कस्तो सिस्टम थियो, बसेर गाउने सिस्टम थियो है, नाच्ने एकातिर नाचिरहेको छ र वादी वादन पछाडि, म्युजिसियनहरू पछाडि थियो र बसेर ओरोपोरो भएर गाउने त्यति बेला जमाना थियो। मेरो आमा ओहो यो त रोदियो, हामी पनि यही रोदीबाट आएको र होइन यो राजधानीमा एउटा घरमा राखेर पो होइन, अब मान्छेले त्यस्तो सोच्दो रहेछ भने मेरो आमाले बुझ्नुभयो र भनिदिने एउटा हुन्छ र अब मेन कुरा आफ्नो अभिभावकले बुझेपछि पक्कै पनि सफल चाहिँ भइन्छ। भनेपछि अब परिवारलाई तपाईँले बुझाइदिनु भयो, परिवारले बुझिसकेपछि टिकापुन के हो कस्तो हो भनेर अलिकति सकारात्मक सन्देश गाउँघरमा पुग्यो। हुन त गाउँघरले सकारात्मक सन्देश कहिले पनि बुझ्दैन, सकारात्मक कुरालाई गलतमै लिन्छ। कसै अब दाइ भाइहरूसँग आफ्नै गुरुहरूसँग हिँड्यो भने पनि फलानाको छोरी त त्यहीसँग पहिला जान्छ क्या भन्ने पनि अब यस्ता कुराहरू पनि आए होइन। अहिले बुझ्नु भएको छ उहाँले हामीले किन भनेको होला, अहिले आखिर टिकापुनले आफ्नो त्यो नाम कमाउनलाई, सुर्खेतको नाम राख्नलाई उसले सङ्घर्ष गरेको रहेछ भन्ने बुझ्नु भएको छ। यति दुर्गम ठाउँ सुर्खेत, सुर्खेत जस्तो ठाउँबाट जन्मिएर टिकापुनले आफ्नो क्षेत्रलाई उच्च ठाउँमा पुर्याउन सक्नुभएको छ, विशेषतः गाउँलाई चिनाउन सक्नुभएको छ, सिङ्गो देशलाई चिनाउन सक्नुभएको छ, देशलाई बोक्न सक्नुभएको छ। नेपाली गीत सङ्गीत भनेको देश बोक्न सक्ने क्षमता विशेषतः लोकदोहोरीमा हुन्छ, त्यो क्षमता लिएर आउनुभएको छ। अब गाउँतिर यसो एकचोटि फर्केर जाँदाखेरि गाउँका साथीभाइहरूले के भन्नुहुन्छ, टिकापुनलाई कुन नजरले हेर्नुहुन्छ? मान्छे नहुँदा मात्रै हो है मान्छे हेप्ने, अब जे होस् नहुँदाखेरिमा ऋण सापट गरेर सुनकै गहना लाए पनि उसले त नक्कली लाए क्या भन्ने, र हुने हानेले नक्कली लाए पनि सुनकै हो क्या भन्ने, त्यो जुन मान्छेको मानसिकता चाहिँ परिवर्तन हुन्छ नै होइन। र अब अहिले चाहिँ अब जे होस् पहिला त्यसरी जुन हिसाबले मलाई हेर्नुहुन्थ्यो, यो क्षेत्रलाई एउटा गायिका भएको हिसाबले हेर्नुहुन्थ्यो, एउटा गीत गाउँदाखेरि मेरो प्रस्तुतिलाई हेर्नुहुन्थ्यो होइन, उहाँले चाहिँ आफैले महसुस पनि गर्नुभएको छ। र जबकि सुर्खेत भनिसकेपछि तपाईँको यहाँ आएर यो गीत सङ्गीतमा एकदमै सङ्घर्ष गर्न गाह्रो थियो, विशेष गरेर पश्चिमाञ्चलको गायक गायिकाहरूको वर्चस्व धेरै होइन, त्यसमा पनि म मध्यपश्चिमको, त्यसमा पनि सुर्खेतको चेली, यहाँ आएर सङ्घर्ष गर्दा एक्लै मैले सङ्घर्ष गरेँ र त्यति बेला सुर्खेतबाट पनि अब भनौँ गीत रेकर्ड गर्न आउनुभयो भने चलेको गायक गायिकालाई खोज्नुहुन्थ्यो, एउटा टिकापुनलाई खोज्नुहुन्थेन होइन। र अहिले चाहिँ चलिसकेपछि आवश्यक उहाँले पनि मलाई ठानेर अहिले हरेक गीतमा चाहिँ टिकापुनलाई छुटाउनुहुन्न, त्यसैमा चाहिँ मलाई एकदम गर्व छ। भनेपछि क्षेत्र नम्बर 6ले टिकापुनलाई भुलेको छैन? छैन छैन, सम्झिराख्छु। म थोरै पारिवारिक जीवनमा जान्छु। दिदीको विवाह चाहिँ कहिले भयो, के भएको छैन? होइन, भइसक्यो, मेरो त दुईवटा बच्चा बच्ची छ, नानु छ 13 वर्षको, बाबु छ 9 वर्षको है। मेरो दाङमा विवाह भएको, मेरो 61 सालमा विवाह भएको, म यहाँ आउने बेलामा 3 महिनाको छोरी च्यापेर राजधानी पसेको सँगै हुनुहुन्थ्यो। हजुर हजुर, के गर्नुहुन्थ्यो त्यो बेला? त्यति बेला अब सशस्त्र प्रहरी हुनुहुन्थ्यो र अब सङ्कटकालमा अब भनौँ अलिकति त्यस्तै द्वन्द्वको कारणले अब सरुवा चाहिँ मैले काठमाडौँमै बनाएको थिएँ, अनि त्यो कारणले मलाई पनि सजिलो भएर अब त्यसरी अब उहाँ दिउँसो ड्युटी जाने, बेलुका अब म दोहोरी जाने, त्यसरी आलो पालो बच्चा हेरेर त्यसरी गुजारा चलाएको थियो काठमाडौँको बसाइ भनौँ। अब सबैको परिवारले चाहिँ गलत रूपमा लिन्छन् दोहोरी साँझमा गाउने गायिकालाई, अब यताउता भन्ने कुरा आउँथ्यो, तपाईँहरूलाई चाहिँ सकारात्मक रूपमा लिनुभयो? हजुर, एकदमै ठुलो साथ सपोर्ट, एकदमै साथ सपोर्ट, किनभने हरेक महिलाहरू प्रतिभा भएर पनि विवाह बन्धनमा बाँधिसकेपछि कति त्यो प्रतिभाहरू त्यसैमा हराएको छ के, एउटा वैवाहिक बन्धनमा मात्रै, एउटा बिहा गरे सक्यो, उसको धेरै अगाडि आउनुपर्ने कलाहरू पनि त्यहीँ समाप्त हुन्थ्यो। र जो मलाई चाहिँ मेरो घर परिवारबाट पनि एकदम साथ सपोर्ट दिनुहुन्छ र नै म आज यो स्थानसम्म आएको छु, यहाँको माया ममता हौसलाले आज टिकापुन भनेर एउटा सबैको मुखमा अब एउटा नाम उच्चारण गर्ने एउटा शब्द लायक बनेको छ भन्न चाहन्छु। दिदीको एकदमै चलेको गीत टिकापुन भनेर चिनाएको गीत चाहिँ कुन हो?
टिकापुन भनेर त अब मेरो चाहिँ मैले 65 सालमा मेरो आफ्नो एल्बम गरेको थिएँ जलेसी जमुना भन्ने गीत मेरो आफ्नो स्थानमा मेरो मध्यपश्चिममा एकदमै त्यति बेला अडियोकै जमुना थियो र मैले दोहोरी साँझबाट जम्मा गरेको टिप्सले एल्बम गरेको हो त्यसमा जमुना राणा र मेरो संयुक्त एल्बम थियो त्यति बेला ए साइड र बी साइड भन्ने थियो एउटा गीत मेरो थियो एउटा गीत जमुना राणाको थियो हामी दुइटीले सँगै दोहोरी साजमा काम गर्ने र टिप्स पनि जम्मा गरेर त्यसरी लगानी गरेका थियौँ एकदमै अब त्यो गीतले चाहिँ जोस हरेक चोकचोकमा फिल्म हलमा तपाईँको धेरै राम्रो मार्केट लिएको गीत हो तिजको गीत जलेसी जमुना त्यसपछि मलाई अंगालो मेर थे जले से जमुना तेती बेल देवर बाबू झल खोले रहे थे जले से जमुना झुमका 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 लगाई देऊ न मेरो बालै जलेसी जमुना झुमका लगाई देऊ न मेरो बालै जलेसी जमुनामा यो गीत थियो रमेश बिजीको शब्द प्रेम देवगिरी र कुलमान नेपालीको सङ्ग यो चाहिँ लय रहेको थियो त्यो गीत चलिसकेपछि टिकापुनलाई निरन्तर गीत गाउने अफर आयो कि अझै सङ्घर्ष गर्नु त्यति बेला फेरि मेरो बाबु भयो 65 सालमा जुन मैले एल्बम गरेँ मेरो बाबु पनि 65 सालको हो र त्यति बेला एक वर्ष ग्याप भयो एक वर्ष म 65-66 ग्याप भयो 67 सालमा फेरि आदरणीय दाजु किरण बाबु पुन र मिलन लामाको गीतले एकदमै मलाई माथि ल्यायो है जोस यो गाउने को हो के हो भन्दा भन्दै निधिखुदी हुँदाहुँदै एक वर्ष बितेको थियो र त्यति बेला ठ्याक्क मिलन दाईको लालुपाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख पनि गाइदिनुहोस् न आज धेरै गीत टिकापुनको आवाजमा सुन्नुहुन्छ हुन्छ मैले पनि तिम्रो कुरा चल पाएकी छैन मैले पनि तिम्रो कुरा चल पाएकी छैन हो चाहिँ गर्छ कहिले पनि हो कहिले भन्दैन लालु पाते फुल छैन रुख मात्रै हे बेसारेको मन छैन मुख मात्रै यो गीतले चाहिँ एकदमै चर्चा लियो र सबैले चिन्ने एउटा गीत पनि यो बन्यो स्टेजमा एकदमै गाइन्थ्यो एकदमै हजुर हजुर र अर्को किरण दाईको क्षितिजबारी उनको बस्तीमा भन्ने गीतले पनि एकदमै रेकर्डिङमा चाहिँ एकदमै मलाई प्लस गरेको गीत हो त्यसपछि स्लो गीत क्षितिजबारीबाट त स्लो गीतको निरन्तरता पनि भयो त्यो पनि थोरै गाउनुहोस् न आज समय यतै छु करे जाऊ भेट्नलाई क्षितिजबारी मेरो बस्तीमा चौतारीमा दिन भरि पर्खे निराश हुँदै साँझमा घर फर्के आउँछु भन्थे उही छु बस्तीमा आजसम्म आएनु छिटै आऊ भेट्नलाई क्षितिजबारी मेरो बस्तीमा आजसम्म आएनौ छिटै आऊ भेट्नलाई क्षितिजबारी मेरो बस्तीमा यो गीतपछि पुनः सँगसँगै लगभग त्यस्तो लाग्छ यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो यो गीत आयो निरन्तर टिकापुनका गीतहरू रेडियोमा टिकापुन र रामजी खाँडको स्वर भन्दा त्यति बेला चाहिँ एकदमै हजुर एकदमै रामजी खाँड र मेरो स्वरलाई अब उहाँकै स्वरहरूमा चाहिँ म्याच हुन्छ यो गीतहरू सुहाउँछ उहाँहरूलाई भनेर एकदमै म रेकर्डिङ राति 2 बजीसम्म पनि गर्थेँ त्यति बेला चाहिँ त्यसपछि दिदी जुन दुईवटा गीत चल्यो लगातार पालै पालो दुवै गीत चल्यो आशिष म्युजिक प्रणालीबाट आयो यो गीतपछि फर्केर हेर्नु पऱ्यो कि परेन अब त्यस्तो त छैन झन् गीत सङ्गीतहरू बढ्दो क्रममा अब बढिरहेको छ त्यो कारणले चाहिँ अब अहिले गीत रेकर्डिङ मात्र नभएर त्यस पछाडिको समय भनेको एकदमै कलाकारलाई सहज बाँच्ने आधार भनेको स्टेज प्रोग्राम भयो त्यो कारणले पनि खासै अब त्यसरी भनौँ पहिलाको भन्दा चाहिँ स्थिति चाहिँ अझै राम्रो भइरहेछ भनौँ राम्रो भएको छ
सोध्न नहुने कुरा पनि होला कतिपयले चाहिँ मैले सोध्न चाहे टिका पनि काठमाडौँमै घर बनाउनु भयो भएन ए छैन काठमाडौँ अब दिनमा 5-10 हजार कहीँ जाँदैन टिका पनि एउटा गीत गाउँदा 10-15 हजारै छ होला सम्भवतः रेट अब त्यति कमाउँदा त घर बनाउनु पर्ने होइन र त्यो हो अब काठमाडौँको बसाइ महँगी है छोराछोरीलाई स्कुल पढाउने होइन होइन त्यो कारणले चाहिँ होइन अब बिस्तारै जग्गा चाहिँ लिइरहेको छु अब बिस्तारै बनाउने क्रममा छु म अब यो भूकम्प जाने सालमा चाहिँ घर बनाउने एउटा मलाई जुन अब मैले हेराए अनुसारको जुरेको थियो अब भूकम्पले तहस नहस पारिदियो है त्यस पछाडि डर लाग्यो राजधानीमा घर गराउने डर लाग्यो है त्यस कारणले त्यस पछाडिको त्यत्तिकै भइरहेछ अब चाहिँ सुरुवात गर्नुपर्छ ज्योतिषलाई धेरै विश्वास गर्नुहुन्छ यस्तो यस्तो कुरामा चाहिँ गर्छु अलिकति हेर्नुहुन्छ घरको बारेमा विवाहको बारेमा अलिकति अब भनौँ केही कुरा चाहिँ आफूलाई पनि कन्फ्युज भएको कुरा चाहिँ अब हेरायो भने चाहिँ अलिक मन सन्तुष्ट हुन्छ त्यो होला नहोला अहिले भिनाजु सशस्त्रमै हुनुहुन्छ कि होइन रिटायर भइसक्नु भयो हजुर परिवारलाई सपोर्ट गरिराख्नु भएको छ एकदमै थोरै अब समय अलिकति कम पनि छ यो समयलाई पनि सदुपयोग गरौँ दिदीले साङ्गीतिक क्षेत्रमा पछिल्लो पटक गाउनु भएका गीत मध्येमा अलिकति चर्चामा पुगेको गीत चाहिँ गर्नु अहिले पछिल्लो पटक पछिल्लो चरणमा चाहिँ अब थुप्रै गीतहरू रुचाउनु भएको छ अब विशेष गरेर अब श्रेष्ठ गीतै रुचाइदिनु भयो होइन अब चलेको गीतहरूमध्ये श्रेष्ठ गीतहरू दिव्य अनुरागीले गर्नुभएको शब्द सङ्गीत है छुट्ने कुरा नगर हिसान भन्ने गीत एकदमै अहिले पनि महोत्सवहरू मेला महोत्सवमा चाहिँ एकदमै अफर गर्नुहुन्छ कि पहिल्यै त्यो कारणले चाहिँ जसलो मनपर्ने भन्दा नि अहिले चाहिँ दर्शकहरूको रोजाइ अनुसारले चाहिँ मलाई फोन आउने एउटा गाइदिनुहोस् न भन्ने हरेक इन्टरभ्यूमा चाहिँ गाउन लाउने गीत चाहिँ त्यो भनेको छ एउटा तपाईँले भनिहाल्नु भयो यो गीतलाई थोरै हामी चाहिँ सुन्छौँ ए झर्छु भुइँभरि पोखिन्छ तिमी बिना सास पानी रोकिन्छ याद यादमा तन मन जल्छ ए छुट्ने कुरा नगर है सानो तिमी छोरा मुटुको यो ढुकढुके चल्छ ए छुट्ने कुरा नगर है सानो तिमी छोरा मुटुको यो ढुकढुके चल्छ छुट्ने कुरा नगर है सानो तिमी छोरा यो मुटुको ढुकढुके चल्छ है यो गीत पछि पनि धेरै गीतहरू अहिले साङ्गीतिक बजारमा छन् टिका पुनको सबै गीतहरू चर्चामा नै छन् अहिले त कलाकारहरूको पनि रेट फातै बढ्यो भन्ने खबरहरू आउँछ के रेकर्डिङमा कि रेकर्डिङमा गायनमा अब स्टेजमा सबै ठाउँमा हजुर हामीले चाहिँ 4 जना गायिका छ अहिले चाहिँ अब सबैले हामीले सल्लाह गरे अनुसार अब देवी घरती दिदी र मैले चाहिँ ददस गराउने र पूर्णकला बिसी र मुना थापाले सासद गराउने भन्ने हिसाबले चाहिँ यो नयाँ सालदेखि बढाएका छौँ हामीले आफै सल्लाह गरेर भइसक्यो 1 गतेदेखि नै वैशाखदेखि नै हो अब रिटर्न चाहिँ छैन गायिकाहरूलाई 10-10 हजार तिरेर चाहिँ कसरी गाउन होइन त्यो त अब त्यत्तिकै गाउनमा भन्दा नि अझ भिजुअलमा त्यत्तिकै खर्च गरिरहनु भएको हुन्छ होइन र उहाँहरूको रहरलाई चाहिँ पुरा गरिदिइराख्नु भएको छ पुरा भन्दा पनि उहाँहरूको अब बाध्यता परेको मान्छेहरू समस्या परेकोलाई त हामी हेल्प पनि गराएको छ नि त त्यसरी अब त्यसरी हामीले 10 लियो भन्दैमा हामीले नै हुनैपर्छ भनेर एक बोली छैन हामीले त्यो अब हेल्प गर्नेलाई गरिरहेछौँ र अब आफ्नो एउटा व्यावसायिक हिसाबले हरेक कुराहरू महँगीको कारणले होइन र अब इत्यादि भनौँ हरेक आफ्नो पनि समस्याले गरेर हामीले चाहिँ खासै मलाई लाग्छ अहिलेको उसमा चाहिँ 10 हजार नर्मलै हो जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो जे होस् त्यति महँगो पनि होइन 40,000 त ल्याएको छैन उनी होइन मान्छेले 40,000 पनि लिएर गाउन लाउँछन् होइन अरू
तर यो साङ्गीतिक बजारमा उपलब्धि नहुँदा चाहिँ यो पनि महँगो लाग्दो रहेछ एकदमै एकदमै होइन त्यो त अब हामीले पनि एकदम महसुस गरेको कुरा हो र जे हरेकले अब 10,000 भन्दाखेरि ठिकै छ दिदी अलिकति मिलाउनुहोस् भन्नेलाई अब मिलाउने अब 10,000 लिने कुरा आफ्नो ठाउँमा छ है अब र पनि टिकापुनलाई 5,000 जति गाउने समय फुर्सद हुन थियो त्यति नै 10,000 त्यतिकै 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 छ रेकर्डिङ त अब एउटा टिकापुनलाई यो गीत सुहाउँछ है भनेपछि अब भनौँ 10,000 ठुलो मान्नु हुँदैन र जे त्यो गीतले चर्चा पनि पाइरहेछ सफल पनि हुनुभएको छ त्यो कुरालाई पनि ध्यान दिनुपर्छ दिदी अन्तिममा छौँ हामी म्युजिक स्टार नेपालमा थोरै केही भन्नु छ अन्तिममा हजुर यो म्युजिक स्टार नेपाल हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूमा अब यहाँहरूले हरेक गीत सङ्गीतहरू लोकगीत गीत सङ्गीतहरू विशेष गरेर हेरिरहनु भएको छ यहाँहरूले पनि अलिकति हामीले मलाई लाग्छ अहिलेको न्यू जेनेरेसनले अलिकति पाश्चात्य सङ्गीतलाई पाश्चात्य संस्कारलाई अलिकति अँगालिरहनु भएको छ जस्तो लाग्छ यहाँले बुझेर आफ्नो संस्कार के हो कल्चर के हो आफ्नो वेशभूषा भाषा के हो भन्ने कुरालाई ख्याल गरिदिनु होला र गीत सङ्गीतलाई माया गरिदिनु होला मेरो पछिल्लो आउने स्लो एल्बम छ प्राण भन्ने त्यसलाई पनि माया गरिदिनु होला सुनेर अब यो साथ एउटा सल्लाह सुझाव पनि दिनुहोला र भाइलाई धेरै धेरै धन्यवाद र यो म्युजिक स्टार नेपाल परिवार सबैलाई हृदयदेखि धन्यवाद दुई शब्द भए पनि राख्ने मौका दिनुभयो थ्याङ्क यू हजुर धन्यवाद